धोबी खोला करिडोर निर्माणको काम अझै सम्पन्न हुन नसकेपछि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको चासो। अब कुनै पनि हालतमा निर्माण सम्पन्न गरी छाड्ने प्रतिबद्धता। एफएनसीसीआईको नेतृत्वका लागि 127 उम्मेद्वार प्रतिस्पर्धामा, 2 जना कार्यकारिणी सदस्य निर्विरोध। उम्मेद्वारबाट 74.5 लाख शुल्क सङ्कलन। र स्थानीय तहमा 396वटा अस्पताल बनाउन अर्थ मन्त्रालयले स्रोत सुनिश्चित दियो। जग्गा नभई लिजमा उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 19 वर्ष अघि सुरु गरिएको संघीय राजधानी काठमाडौँ उपत्यका भित्रको धोबी खोला करिडोर निर्माण अझै पूर्ण रूपमा सम्पन्न हुन नसकेपछि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले चासो देखाउनु भएको छ। मन्त्री श्रेष्ठले शुक्रबार मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह, प्रधानमन्त्रीका सल्लाहकार टोलीका सदस्य डाक्टर राजन भट्टराई, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारी, सञ्चारकर्मी लगायतलाई लिएर उक्त करिडोरको अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा मन्त्री श्रेष्ठले सडकमा देखिएका ठूला ठूला खाल्डा खुल्डी तत्काल पूर्ण निर्देशन दिनुभएको छ। ओम अस्पतालको सडक पारीको बीच भागमै ठूलो खाल्डो देखेपछि मन्त्री श्रेष्ठले तत्काल व्यवस्थापन गर्न सचिव सिंहलाई निर्देशन दिनुभएको हो। यो हप्तामा हुन्छ। अब रातिको बेलामा त आजै गर्नु लाउनु पर्यो। कभर त कम्तीमा कभर त आजै गर्नु पर्यो। कम्तीमा यो आजै गर्नु पर्यो। 2 दशक बित्न लाग्दा समेत करिडोर निर्माण कार्य सम्पन्न हुन नसक्दा हाल करिडोरको दुवैतर्फ सडक छेउमा फोहोर फाल्ने र सवारी साधन पार्किङ गर्ने थलो बनेको छ। बिजुली बजार पुल नजिक त झन् निजी वर्कसपले सवारी साधन धुने र मर्मतका लागि पार्किङ गर्ने थलोको रूपमा प्रयोग गरिरहेको छ। अनुगमनको क्रममा मन्त्री श्रेष्ठले लामो समयदेखि अलपत्र अवस्थामा रहेको धोबी खोला करिडोर अब पूर्ण रूपमा सम्पन्न गर्ने पनि बताउनुभयो। उहाँले आफू कुरा मात्र गर्ने, काम नगर्ने पक्षमा नरहेको भन्दै करिडोर निर्माणको कार्य अब कुनै पनि हालतमा सम्पन्न गरी छाड्ने समेत बताउनुभयो। जनताका धेरै गुनासाहरू, जनताका धेरै सुझावहरू आइरहेका छन्। कोरिडोरमा चाहिँ नि मोटरसाइकल, मोटरहरू कुदाइरहँदा बाटोमा रहेका ठुल्ठुला खाल्डाखुल्डीले गर्दा अक्सर गरेर महिला दिदीबहिनीहरूको चाहिँ नि स्कुटीहरू, मोटरसाइकलहरू एक्सिडेन्ट भएका गुनासो मन्त्रालयमा आइरहेको स्थिति र त्यस्तै चाहिँ ठुल्ठुला साना ठुला गाडीहरू पनि ठाउँ ठाउँमा ठोकिएर एक्सिडेन्ट भएर चाहिँ नि क्षति भइरहेको स्थिति र यस्तो विषयमा मतलब सम्माननीय प्रधानमन्त्रीजी स्वयं पनि यो कोरिडोरको स्थिति के छ भनेर उहाँले चाहिँ नि चासो र चिन्ता र यसबारे बुझ्ने एउटा स्थिति भइरहेको स्थितिमा अब म स्वयं पनि भर्खर मन्त्रालयमा आइरहेको छु र यसमा अहिले जुन खालको यो बागमती कोरिडोरमा आफै उपस्थित भएर सिँगै मन्त्रालयको टिम सहितको प्रधानमन्त्रीजीको प्रतिनिधिसहित हामी यहाँ उपस्थित भइरहेका छौँ। आजको हाम्रो मिसन भनेको धोबी खोला कोरिडोरको चाहिँ नि 0 बिन्दुबाट हामीले चाहिँ स्टार्ट गरेर अहिले यति बेला हामी राइट साइडमा छौँ। राइट साइडबाट मुभ गर्दै हामी यस्ता अब्स्टेकलहरू, अप्ठ्याराहरू सबै हेर्दै यसलाई पोइन्ट आउट गर्दै जानेछौँ। हामीले कुरा मात्रै गर्दैनौँ, अब परिणाम आउने गरेर यथार्थको जगमा उभिएर रिजल्ट ओरिएन्टेड कामहरू गर्ने हो। अहिले यही क्रममा चाहिँ अहिले हामी यो स्थलगत अध्ययन र निरीक्षणको क्रममा छौँ।
काठमाडौँको बढ्दो ट्राफिक जाम र सहज यातायात सेवा दिने भन्दै धोबी खोलाको दायाँ बायाँ दुवैतर्फ किनारमा सडक निर्माण गर्ने योजना अन्तर्गत काम थालिएको वर्षौं बित्दा समेत करिडोरको काम नसकिएको हो। 2058 सालदेखि यसको निर्माण कार्य सुरु गरिएको थियो। कुल 24 किलोमिटर करिडोर निर्माणको लागि करिब 4 अर्ब 58 करोड रुपैयाँ खर्च हुने जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI को नेतृत्वमा पुग्नका लागि 127 जनाले उम्मेदवारी दर्ता गराएका छन्। FNCCI को निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि दिएको समय सीमा भित्र अरु कसैको पनि उम्मेदवारी नपरेपछि 2 जना कार्यकारिणी सदस्य निर्विरोध भएका छन्। एक रिपोर्ट। FNCCI को यही मङ्सिर 11, 12 र 13 गते हुने 54औं वार्षिक साधारण सभाबाट नेतृत्वमा पुग्नका लागि एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 127 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्षमा चन्द्र प्रसाद ढकाल र किशोर कुमार प्रधान, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। एसोसिएट उपाध्यक्षमा भने रामचन्द्र सङ्घै र सौरभ ज्योतिले उम्मेदवारी दर्ता गराउनु भएको छ। महासंघको विधानले वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था गरेका कारण हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले 20औं अध्यक्षको जिम्मेवारी पाउनुहुनेछ। जिल्ला नगरतर्फ 18 जना कार्यकारिणी सदस्यका लागि 38 जना, प्रदेशतर्फ 7 जनाका लागि 15 जना, वस्तुगत संघतर्फ 14 जनाका लागि 29 जना, एसोसिएटतर्फ 19 जनाका लागि 33 जनाको उम्मेदवारी परेको छ। प्रदेशतर्फ बागमती र लुम्बिनी प्रदेशका 3 जना चुनावी मैदानमा उत्रिएका छन्। द्विराष्ट्रिय र संस्थापक सदस्यको एक सिटमा द्विराष्ट्रियतर्फ 1 जना र संस्थापक सदस्यतर्फ 3 जनाको उम्मेदवारी परेको FNCCI को निर्वाचन समितिले जनाएको छ। यस्तै FNCCI मा 2 जना कार्यकारिणी सदस्य निर्विरोध भएका छन्। FNCCI को निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि बिहीबार साँझ 5 बजेसम्मको समय दिएकामा अरु कसैको पनि उम्मेदवारी नपरेपछि 1 नम्बर प्रदेशबाट राजेन्द्र राउत र द्विराष्ट्रियबाट सन्दीप अग्रवाल निर्विरोध हुनुभएको हो। उम्मेदवारको मनोनयन विरुद्ध दावी विरोधका लागि तोकिएको समयभित्र कसैको पनि दावी विरोध नपरेको कारण निर्वाचन समितिले 2 सदस्य निर्विरोध भएको घोषणा गरेको छ। FNCCI मा उम्मेदवारी दर्ताबाट 74,50,000 रुपैयाँ शुल्क सङ्कलन भएको छ। FNCCI ले वरिष्ठ उपाध्यक्षका लागि 3 लाख, उपाध्यक्षका लागि 1,50,000 र कार्यकारिणी सदस्यका लागि 50,000 रुपैयाँ शुल्क तोकेकोमा 127 जना उम्मेदवारबाट 74,50,000 रुपैयाँ सङ्कलन भएको हो। वरिष्ठ उपाध्यक्षका 2 उम्मेदवारबाट 6 लाख, उपाध्यक्षका 6 उम्मेदवारबाट 9 लाख र कार्यकारिणी समिति सदस्यका 119 उम्मेदवारबाट 59,50,000 रुपैयाँ शुल्क उठेको छ। उम्मेदवारी फिर्ता लिए पनि उम्मेदवारी बापतको शुल्क फिर्ता भने हुने छैन। FNCCI ले 54औं वार्षिक साधारण सभामा सहभागी हुने प्रतिनिधिहरूका लागि जनहित 4,000 रुपैयाँ शुल्क तोकेको छ। साधारण सभामा मुख्य प्रतिनिधि र अतिरिक्त प्रतिनिधि गरी 1,000 भन्दा धेरैले भाग लिँदैछन्। सुनको मूल्य घट्ने क्रम शुक्रबार पनि जारी छ। शुक्रबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापावाला सुन प्रति तोला 94,000 रुपैयाँमा कारोबार भइरहेको छ। बिहीबार छापावाला सुनको मूल्य प्रति तोला 94,400 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुन प्रति तोला 93,500 रुपैयाँमा कारोबार भएको छ। बिहीबार तेजाबी सुन प्रति तोला 93,900 मा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। शुक्रबार चाँदी तोलामा 5 रुपैयाँले घटेर 1210 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। कोभिड-19 को भ्याक्सिनको सफल उत्पादनको खबर बाहिरिएसँगै सुन चाँदीको मूल्य अन्तर्राष्ट्रिय बजारमा तल ओर्लने क्रममा रहेको छ। स्थानीय तहमा 396 वटा आधारभूत अस्पताल निर्माण गर्नका लागि आर्थिक स्रोत जुटेको छ।
अर्थ मन्त्रालयले स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्न आर्थिक स्रोत सुनिश्चित गरिदिएको हो। अस्पताल निर्माणका लागि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 57 अर्ब 97 करोड 11,90,000 रुपैयाँ बराबरको स्रोत परिचालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहमति दिएको मन्त्रालयले जानकारी दिएको छ। 2 वर्षभित्र आधारभूत अस्पताल निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिएको हो। अर्थ मन्त्रालयको अनुसार विनियोजित रकमबाट आवश्यकता अनुसारका 5, 10 र 15 शय्याका अस्पताल निर्माण गरिनेछ। यो रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी स्थानीय तहमा सशर्त अनुदानको रूपमा पठाइने जनाइएको छ। यसअघि पनि अर्थ मन्त्रालयले स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 6 अर्ब 12 करोड 26 लाख रुपैयाँ स्थानीय तहमा पठाइसकेको छ। 1 महिना अघि अर्थमन्त्री विष्णु प्रसाद पौडेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल सहितको बैठकले आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यक्रम अनुसार यही मङ्सिर 15 गते भवन निर्माणको शिलान्यास गर्ने निर्णय भएको थियो। यता स्थानीय तहमा स्थापना हुने अस्पतालको आफ्नै जग्गा नभएमा सरकारले लिजमा जग्गा उपलब्ध गराउने भएको छ। गत कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सरकारी जग्गा दर्ता तथा लिज उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 संशोधन गर्दै सरकारले यस्तो व्यवस्था गरेको हो। कार्यनीतिको दफा 12 को उपदफा 3 मा संशोधन गरी यो व्यवस्था गरिएको उहाँले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। धोबी खोला करिडोर निर्माणको काम अझै सम्पन्न हुन नसकेपछि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको चासो, अब कुनै पनि हालतमा निर्माण सम्पन्न गरी छाड्ने प्रतिबद्धता। एफएनसीसीआईको नेतृत्वका लागि 127 उम्मेद्वार प्रतिस्पर्धामा, 2 जना कार्यकारिणी सदस्य निर्विरोध, उम्मेद्वारबाट 74.5 लाख शुल्क सङ्कलन। र स्थानीय तहमा 396 वटा अस्पताल बनाउन अर्थ मन्त्रालयले स्रोत सुनिश्चित दियो, जग्गा नभए लिजमा उपलब्ध गराउने मन्त्री परिषदको निर्णय।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।